दर्शक महानुभावहरु केही दिन अगाडि मात्रै रहस्यमय मृत्यु भएकी 14 वर्षीय बालिका शालिन पोखरेलको पशुपति आर्यघाटमा अन्तिम अन्त्येष्टि गरिएको छ। तपाईले देखिरहनु भएको छ शालिनको अन्तिम विदाईका लागि यतिबेला पशुपति आर्यघाटमा हजारौं नागरिकहरु सहभागी भएका छन् भने शालिनको आत्मशान्तिको लागि कामना पनि गरिरहेका छन् र शालिनका बुवाले यतिबेला दागबत्ती दिने तयारी गरिरहनु भएको छ। उहाँ निकै भाव्यहल बन्नु भएको छ। तपाईले देखिरहनु भएको छ आँखामा आँसु टलपलाइरहनु भएको छ। हाम्रो कहिले 13 वर्षीय 8 क्लास पढ्ने नानी चितवन रत्नगरमा डोरीमा पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी ती नानु अब कहिले यो धरती फिर्ता नहुने गरी अलविदा गर्दै परलोक भएकी छिन्। दर्शक महानुभावहरू उनी केही दिन अगाडि मात्रै चितवनको एउटा स्कुलको हस्टेजभित्रै मृत अवस्थामा फेला परेकी थिइन्। उनको बलात्कारपछि हत्या भएको परिवारले आशंका गरेको छ। यद्यपि अस्पतालले भने उनको बलात्कार नभएको र उनी झुन्डिएर मृत्यु भएको पुष्टि गरेको छ। यति बेला पशुपति आर्यघाटमा उनको अन्तिम विदाई भइरहँदा पनि शालिनलाई न्याय दे भन्दै नाराबाजी भइरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। सबैका आँखामा आँसु टलपलाएका छन्। यहाँ सहभागी भएका सबैजनाहरू भाव विहल बनेका छन्। दर्शक महानुभावहरू शालिनको आत्मा शान्तिको लागि शालिनको आत्माले वैकुण्ठमा बास पाओस् भन्ने कामनासहित तपाईँ पनि कृपया शालिनको लागि कमेन्ट बक्समा रिप लेखिदिनुहोला। यहीँबाट सरकारलाई चेतावनी स्वरूप एउटा नारा लाउँछौँ, मात्रै हाम्रो छोरीको लासको दाह संस्कार गर्ने हत्यारालाई रहस्यमय मृत्युवरण गरेकी हाम्रो कहिले 13 वर्षीय 8 क्लास पढ्ने नानी चितवन रत्नगरमा डोरीमा पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी ती नानु अब कहिले यो धरती फिर्ता नहुने गरी अलविदा गर्दै परलोक भएकी छिन्। सर्वप्रथम त उनको आत्मा भड्किरहेको आत्माले शान्ति प्राप्त गरोस्। म भगवान् श्री पशुपतिनाथ लगायत 33 कोटि देवतालाई प्रार्थना गर्न चाहन्छु र नानुप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म के भनौँ मित्र, मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमलाई भावपूर्ण अन्तिम विदाई गरेको आज 2 महिना बितेको छैन। म यहीँ बस यहीँ दिगन्त शोकमा डुबेको थिएँ, आज पनि म त्यस्तै शोकमा डुबेको छु। अलविदा नानु, अलविदा, तिमीले हामीलाई छोडेर गइहाल्यौ। पिता माता, उनको बुवा आमा, ड्याडी मम्मी रुदारू बेहोस जस्तो हुनुभएको छ। परिवारजन एकातिर आक्रोशित छ, अर्कोतिर आँसुको समुद्रमा डुबेको छ। र भगवान्सँग म यही प्रार्थना गर्छु कि हाम्रो शालिन नानुलाई वैकुण्ठमा बास होस्, भगवान्ले आफ्नै छेउमा राखुन् र शालिन तिम्रो भड्किरहेको प्रेत आत्मा सायद यतै घुमिरहेको होला र उसले भनिरहेको होला, अङ्कल पुण्य अङ्कल तपाईँहरू जस्टिन फर शालिन भनेर मेरो लागि आवाज त बुलन्द गर्नुभयो, खै मैले न्याय पाइनँ। जबसम्म यो रहस्यमय मृत्युको पर्दा तपाईँहरू उगार्नुहुन्न तबसम्म मेरो आत्माले चयन पाउँदैन भनिरहेकी होइन्। परिवारजनले पोस्टमार्टम रिपोर्टमा पनि चित्त बुझाउनु भएको देखिएन, उहाँहरूको गम्भीर आशंका छ। फरेन्सिक ल्याबमा लगेर अक्षरको परीक्षण गर्नुपर्छ,
त्यो सुसाइड नोट हो, नोट फेक हो कि ओरिजिनल हो, अथवा यो सुसाइड नै फेक हो कि के हो भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। यद्यपि राज्य प्रशासनमा हामी सहयोग गर्छौँ, देशभक्त बर्दीवाल नेपाल प्रहरी जस्तै सत्य सेवा सुरक्षणमको मन्त्र जप्छ, हामी प्रहरीको कहिले पनि आलोचना गर्न चाहँदैनौँ। रवि लामिछानेजी जो गृहमन्त्रीको शपथ लिन आतुर हुनुहुन्छ, संयोगले उहाँ हुनुहोला नहुनुहोला इट्स डजन्ट म्याटर, तर उहाँ चितवन सब बिलङ गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल गोर्खाबाट बिलङ गर्नुहुन्छ, निर्वाचन क्षेत्र त्यही हो, र संयोगले नानुको पनि गोर्खै परेछ, पोर्खेली थलो, मेरो ससुराली पनि गोर्खै हो, र नजाने चितवनमा किन यस्तो दुर्दान्त हत्याकाण्ड भइरहेको छ मलाई थाहा छैन, र शालिनको आत्माले यसै पनि शान्ति पाएको महसुस म आफैले भएको छैन, मैले कहिले पनि नभेटेकी त्यो शालिन नानीलाई जब लासको रूपमा मैले देखेँ, मेरो भक्कानु फुट्यो, मेरो मुटु सोरिएर आयो, म चयनको निन्द्रा यसै पनि सुत्न सकेको छैन, मैले आफूलाई यो दिगन्त शोकबाट लुकाउन सकेको छैन, मेरो आँखाबाट आँसुहरू झरिरहेको छ, अश्रुपूर्ण भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै उनलाई अलविदा भनिरहँदा म मात्रै होइन, आज शालिनको विषयमा चिन्ता सरकार गर्ने, शालिनको न्यायको लागि आवाज उठाउने विश्वभरका करोडौँ नेपालीहरू रहेका छन्। यो भिडियो हेर्ने नेपाली मात्रै होइन, विदेशीहरू नै रहेका होलान्, किनभने नरोस् किन यो ढङ्गको उनले के चाहिँ गल्ती गरेकी थिइन्। 13 वर्षकी कलिली नानी थिइन्, फुल झैँ फुल्न बाँकी नै थियो, कोपिलामै थिइन्, कुमालेको मुछेको माटो जस्तो थिइन् जसबाट आकार नयाँ दिन सकिन्थ्यो। आज हजारौँ लाखौँ शालिनहरू उनीहरूको अवस्था धराप्पा छ, कमसेकम हामीले आवाज उठाउँदा 4 कुरा त भयो नि। एउटा, आइन्दा कुनै पनि होस्टलमा अब जेन्ट्स वार्डन राखिने छैन, लेडिज होस्टलमा यो हुनेछ। दोस्रो के हुनेछ भने प्रहरीले होस्टलहरूलाई सुरक्षा दिने नयाँ नियम बन्नेछ। तेस्रो, रसी डोरी विषादी पदार्थ औषधिहरू निर्बाध रूपमा लाने अवस्था बन्द हुनेछ, र यो कुराको सुधारको निम्ति पनि शालिनले आफ्नो बलिदान दिए जस्तो लाग्छ। शालिन, तिमीलाई मैले कहिले पनि भेटिन नानु, तर आज तिमीलाई श्रद्धाञ्जली भनिरहनु पर्दा मलाई कत्रो पीडा छ, कत्रो दुःख छ, म शब्दमा यो अभिव्यक्त गर्नै सक्दिनँ। अब घटनाको रहस्य त गर्वमै छ, यकिन के भएको भन्ने थाहा छैन, जस्तो परिवारले चाहिँ हत्या नै गरेको हो भनेको छ, अस्पतालले चाहिँ हत्या होइन बलात्कार पनि भएको छैन भनेर पुष्टि गरिदिएको छ, तपाईँहरूको आशंका चाहिँ के हो? होइन, अस्पतालले त अब त्यो पोस्टमार्टम रिपोर्टको रूपमा मिडियामा आएअनुसार ह्याङ्गिङ भएको अर्थात् झुन्डिएको भन्यो, एउटा कुरा। दोस्रो, उसले के भन्यो भने त्यहाँ कुनै रेप भएको छैन, केही भएको छैन भनेर उसले आफ्नो पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीलाई दियो, जबकि त्यो पाउने अधिकार फ्यामिलीलाई पनि छ, बुवा आमालाई छैन, पक्कै पनि छ, अनि बुवा आमालाई किन नदिएको भन्ने उहाँहरूको प्रश्न एकदम जायज स्वाभाविक छ। नम्बर एक, हामीले त्यो दिन म त गिरफ्तारै भएँ, तपाईँले देख्नुभयो, शालिनको न्यायको निम्ति आवाज बुलन्द गर्न जाँदा म यो राज्य हामी गिरफ्तार भयौँ। त हाम्रो आशय के थियो भने हामीलाई कुनै हुलोज्जत गर्नु थिएन, कुनै लफडाबाजी गर्नु के थिएन, कुनै दङ्गा फसाद गर्नु थिएन, कुनै तनाव निम्ताउनु थिएन, हाहाकार गर्नु थिएन, पब्लिक अटेन्सनमा जानु थिएन, हामीलाई सत्य न्याय इन्साफको पक्षमा आवाज बुलन्द गर्नु थियो, र हामीले भनेको पनि के हो भने इन टाइम शालिनको आत्मा शान्तिको लागि पनि पोस्टमार्टम छिटोभन्दा छिटो शालिनको फ्यामिलीलाई दिइयोस् भने होइन हो, हामीले के गल्ती गऱ्यौँ हामीलाई एरेस्ट गर्न? नेपाल प्रेसले ठिकै लेखेको छ, अस्पतालको परिसर बाहिर केही न्यायिक आवाजहरू उठाउने क्रममा उहाँहरू गिरफ्तार हुनुभयो भने त ठिकै हो, र म यति भन्छु कि यो घटना भयङ्कर रहस्यमय छ भनेर त्यो परिवारले विश्वास गरिरहेको बेला तपाईँहरूले परिवारको चित्त बुझाइदिनुहोस्। व्यक्ति पुण्य गौतम एबिसिडी आदि इत्यादि हाम्रो विषयमा तपाईँले धेरै टेन्सन लिनु पर्दैन, कमसेकम पोखरेल परिवार, पिता माता हजुरआमा हजुरबुवा को को हुनुहुन्छ ती नानुको सबैको चित्त बुझाइदिनुहोस्। खबरदार, यस्तो बेलामा उनको फ्यामिलीमाथि घुसेर सुँड गाडेर उनका पिता माताको सम्बन्ध राम्रो थिएन, उनीहरू छुट्टा बिन्दी भएर बसेका थिए, छुट्टा छुट्टै दुनियाँमा थिए, यस्ता वाहियात कुरा कमसेकम 13 दिनसम्म ननिकाल्नु न, त्यसपछि समीक्षा गर्नुहोला। आज 11 दिन बितेछ, क्रिया पनि हुँदैछ, म सोध्दै थिएँ अघि, सायद बुवा नै बस्नुहुन्छ, अब 13 दिनको प्रक्रिया हो, 2 दिन क्रिया बस्नुहुन्छ वैदिक सनातनी विधिअनुसार, र उनको आत्माले शान्ति पाओस्। अरू केही प्रश्न छ? धेरै धेरै धन्यवाद, अलविदा शालिन, अलविदा, तिम्रो पुनर्जन्म यदि भयो भने यही हिमवत खण्ड भगवान् श्री पशुपतिनाथको कृपाले यही नेपाल होस् र तिम्रा पिता माताकै सन्तानको रूपमा तिम्रो पुनर्जन्म होस्, म यही कामना गर्छु। भगवान् शालिनको आत्मालाई शान्ति दिनुहोला,
ओम नमो शिवाय, धन्यवाद। Thank you.